नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। बसद्वारा बन्द भइरहेछ, के भन्ने अब खोइ हामीलाई गाह्रो छ नि, अब घुमे घुमे गर्नुपर्छ, यता नि ट्राफिकहरू पनि दिँदैन, बल्ल बल्ल गाडी खोल्यो, मान्छेले हाल्नु पाउँदैन भरि, अब हामीलाई त गाह्रो भइरहेछ नि सर। अब अहिले भरि दुईजना उभिया भएर हजारको तिर काट्दिउँ, अरे ल यो दुईजना बढी हाल्न पाइँदैन, लाग्दोभन्दा बढी भाडा लिनु पाइँदैन, समस्या छ नि सर। सानो गाडीकोलाई चाहिँ सिट क्षमता भन्दा माथि राखिदिएको भएर हामीले चाहिँ चलाउनु पाएन, हामी चाहिँ यतिकै भौतारिरहेछौँ भनौँ न। एउटा आशा थियो, केही आशामा चाहिँ घुमाउनु पऱ्यो। अब 16 सिटै भने अब हामी पर्थ्यो, अब ठुलो गाडीले मात्रै प्राथमिकता दियो सरकारले, अब यो कोभिडले पनि अब सिट फुल बोक्नु दिँदा चाहिँ भाडा बढाएन। अब भाडा बढाउनु नगएपछि गाडीवाला त तेल हाल्ने नै धाउधाउ छ अहिले। अब हामीलाई राज्यले अहिले यस्तो अवहेलना गरेछ कि 25 सिटैभन्दा माथिको गाडीले मात्रै सञ्चालन गर्न दिएको कारणले गर्दा हाम्रा ती 16 सिटै भएका माइक्रोहरूलाई पनि सञ्चालन गर्न दिए पनि हाम्रा मजदुर साथीहरू लाई अलि राहत हुन्थ्यो कि राज्यले हाम्रो चाहिँ मजदुरलाई कुनै राहतको प्याकेज नै बनाएको छैन। यातायात क्षेत्रका मजदुरहरू यति पीडामा छन् कि त्यो कुरा राज्यले कहिले पनि दमन गरेका छैनन्। राज्यले चाहिँ यातायात क्षेत्रका मजदुरलाई अति नै अवहेलना गरिएको छ, त्यस कारणले गर्दा सरकारले कुनै व्यवस्थित तरिकाले बनाएर यातायात सञ्चालन गराइदिनु पर्यो। अब हामी रोजीरोटी गरी खाने मान्छेलाई धेरै गाह्रो छ। सरकारले अहिले जोर बिजोर गरेर जुन पेसेन्जर कारहरू अहिले सञ्चालनमा ल्याएको छ, लगत्तै अहिले फेरि पछिल्लो समय कमर्सियल भेहिकललाई पनि जोर बिजोर तपाईँको 25 सिटभन्दा माथिको गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गरेको छ। त्यो भन्दै गर्दाखेरि जुन हाम्रो झन्डै 2 महिना हामी लकडाउनको अवस्थामा रहँदाखेरि गाडीहरूमा जुन टेक्निकल कुराहरू जस्तो कस्तो हुन्छ भने इन्जिन भनेको तपाईँको चाहिँ मुभेबल पार्ट्समा पर्छ, त्यसको लागि तपाईँको त्यो नहुँदा हामीले चाहिँ टाइम टु टाइम त्यसलाई चाहिँ स्टारमा राख्नुपर्ने हुन्छ।
जस्तो कि ठ्याक्कै भन्दाखेरि तपाईँको ब्याट्री पनि डाउन हुनसक्छ, जस्तो कि त्यो चार्जिङ सिस्टमले हामीले स्टार्ट नगर्दाखेरि चार्जिङ सिस्टमले चाहिँ चार्ज दिँदैन, त्यही भएर तपाईँको ब्याट्री चाहिँ तपाईँको डिस्चार्ज हुनसक्छ, त्यसले गर्दा तपाईँ स्टार्टिङ प्रोग्राममा पनि समस्या दिन्छ भने तपाईँको हाम्रो इन्जिन अटोमोबाइल इन्डस्ट्रीमा हाम्रो के कुरा छ भने जस्तो नर्मली इन्जिन आयलहरू चेन्ज चाहिँ तपाईँको चाहिँ कि टाइम पिरियडभित्र अथवा किलोमिटरमा हामीले चाहिँ जस्तो एक्जाम्पलकोलाई 3 मन्थभित्र चाहिँ चेन्ज गर्नै पर्ने भन्ने एउटा रुल्स छ, अथवा तपाईँको सर्टेन किलोमिटर 5000 पेसेन्जर कारको हकमा तपाईँको चाहिँ कस्तो हुन्छ भने त्यति पहिले चाहिँ जुन आउँछ 3 मन्थ आउँछ अथवा 5000 आउँछ त्यसको त्यसअनुसार हामीले इन्जिन आयलहरू चेन्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ यदि हामीले गरेन भने चाहिँ तपाईँको भोलिको दिनमा इन्जिनहरूमा समस्या आउनसक्छ। अब अलरेडी हाम्रो 2 मन्थ क्रस गरिसकेको थियो भने अब 2 मन्थ चाहिँ तपाईँको लकडाउनमा पछि भने लगभग उसको 4 मन्थ भयो इन टोटल सर्भिसिङ पिरियड भने उसको चाहिँ त्यो चाहिँ उसले चेन्ज गर्नै पर्ने हुन्छ। तर हामीलाई कस्तो छ भने यो टाइममा चाहिँ हामीले चाहिँ सर्भिस सेन्टरहरू नखोलेको अवस्था अनि तपाईँको गाडी चाहिँ चलाउनु पर्ने अवस्थामा यदि हामीले चाहिँ सर्भिस नगरिकन गयो भने भोलिको दिनमा चाहिँ इन्जिनमा यसले इन्डाइरेक्ट असर गर्न सक्छ। यसलाई चाहिँ अब ओभरअल एकचोटि चाहिँ नर्मल जनरल चेकअप जस्तो कि तपाईँको ब्याट्री चेक गर्नु पऱ्यो, अब स्टार्टिङ सिस्टममा प्रब्लम छ छैन, अब एभ्री जनरल चेकअप त्यसमा आउने कुलिङ सिस्टमको के छ, कुलेनहरू छ छैन, इन्जिनहरूको लेभल कस्तो छ, टपअप गर्नुपर्ने हो कि होइन, डिफ्रेन्सियल आयलहरूको लेभल के छ, लिकेज भएको छ छैन, अथवा हामीले चाहिँ ओभरअल एकचोटि चाहिँ इन्जिन आयल र डिफ्रेन्सियल आयलहरू क्राउन आयलहरू चाहिँ चेन्ज गर्दाखेरि राम्रो हुन्छ, र कुल्यान्डहरू पनि अब किनभने कुल्यान्डमा पनि तपाईँको त्यो डस्टहरू आएर बसेको हुनसक्छ, त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। ओभरअल एकचोटि चाहिँ किन लङ टाइम डिस्टर्ब रोकेको अवस्थामा चाहिँ हामीले चाहिँ ओभरअल सबै चेन्ज गरेर जनरल चेकअप गरेर मात्रै आफ्नै गाडीहरू सञ्चालनमा ल्याउन हुनुपर्ने अवस्था आउँछ। सरकारले हामीलाई सञ्चालनको लागि अथोरिटी दिए पनि हामीले चाहिँ अलिकति 2 दिन हतार नगरिकन, किनभने यत्रो तपाईँको 2 महिना त सबमा हाम्रो पार्किङमा गाडी भेहिकलहरू बसेकै छ, त्यो भन्ने गर्दा पनि हामीले चाहिँ ओभरअल एकचोटि गाडीको चाहिँ तपाईँको कन्डिसन सबै चेक गरेर मात्रै, जस्तो कि त्यो विभिन्न फङ्सनहरू अपडेटेड छ कि छैन, जस्तो इन्जिन आयल, डिफ्रेन्सियल, गियरबक्स, ब्रेकिङ सिस्टम, तपाईँको स्टार्टिङ प्रब्लममै के छ, ओभरअल सबै जनरल चेकअप गराएर मेन्टेनेन्स गराएर मात्रै लिँदाखेरि किन ऊ यो टाइममा हुन त हामीलाई अब ब्याङ्कको इएमआईहरू पनि अब हामी लसमै छौँ, अब किनभने अहिलेको गाडीहरू नचलेको अवस्थामा गाह्रो छ, उता किस्ता हाल्नुपर्ने अवस्था छ भने यता मेन्टेनेन्स गर्दा पनि खर्चहरू त आउँछ, तर त्यो भन्दै गर्दाखेरि हामीले भोलिको दिनमा दुर्घटना न्यूनीकरण पनि गर्नुपर्ने अवस्था छ गाडी, किनभने हामीले सकुशल गाडी नराखिकन सञ्चालन गर्ने भोलिको दिनमा दुर्घटना पनि बढ्न सक्ने हुन्छ, त्यो आफूमै क्षति हुन्छ, त्यही भएर हतार नगरिकन बरु 2-4 दिन ढिला होस् त आफ्नो भेहिकललाई चाहिँ टोटल्ली मेन्टेनेन्स गरेर कम्प्लिट रिपेयर गरेर जनरल चेकअप गरेर मात्रै तपाईँहरूलाई मार्केटमा चाहिँ गाडी सञ्चालन गर्नलाई अनुरोध पनि गर्न चाहन्छु। यस्तो हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।